महेन्द्र राजमार्गदेखि मोरङमा प्राकृतिक वन क्षेत्र रहेको छ भने दक्षिणी क्षेत्रमा जनसङ्ख्याको चाप धेरै भएकोले वन क्षेत्र अत्यन्तै कम रहेको छ। जनसङ्ख्या र जनघनत्वको चाप अनुसार वन जङ्गलको सन्तुलन मिलाउन वन कार्यालयको अति आवश्यक रहेको छ। वनको व्यवस्थापन र संरक्षण गर्न वैज्ञानिक वनको अवधारणा अनुसार अहिले डिभिजन वन कार्यालय मोरङले जङ्गलको खाली भूभागमा वृक्षारोपणको काम अघि बढाएको छ। साथै वन कार्यालयको अनुसार 4 साझेदारी वन, 134 सामुदायिक वन, 12 धार्मिक वन, 680 भन्दा बढी निजी वन रहेका छन्। साझेदारी वनले मोरङको सबै क्षेत्रलाई समेटेर अघि बढेको छ। वर्षौ पुरानो रुखहरू काटेर सो ठाउँमा रुख रोप्ने समेत कार्य डिभिजन वन कार्यालयले अनुगमन गरेको छ। हामी अनुगमन टोलीसँगै मोरङको वन क्षेत्रको अनुगमन गर्ने उद्देश्यले उत्तरी मोरङको केराबारी गाउँपालिका र सुन्दर हरिचा नगरपालिकाको सिमानामा पुग्यौँ, जहाँ 20 बगर क्षेत्र बनेको र सो खाली जमिनमा खोला जन्य सामग्री उत्खनन रोक्न तथा दिगो वन व्यवस्थापन तथा वैज्ञानिक वनको अवधारणा अनुसार अहिले माटो ल्याएर वनको संरक्षण गर्न वृक्षारोपण कार्य गरिरहेको छ। पुराना रुखहरू हटाएर नयाँ बिरुवा प्राप्त गरेर नयाँ पुस्ताका लागि नयाँ वनको ग्यारेन्टी गर्ने काम गर्नु एउटा महत्त्वपूर्ण काम भएको छ भने यसरी वन क्षेत्र हुँदै नभएका ठाउँमा, मासिएका ठाउँमा, खाली खोल्साहरूमा, खोला किनारहरूमा वृक्षारोपण गरेर नयाँ वनको सिर्जना गर्ने काम एउटा महत्त्वपूर्ण काम ठाउँमा आएपछि हामीले देखेका छौँ। यो काम गर्नका लागि त्यति सरल छैन। यहाँ भएको घाँस घाँसहरू कडा घाँसहरूलाई चाहिँ उखेल्ने, जोत्ने, काट्ने, यसलाई हटाउने अनि यो बलौटे ठाउँमा जङ्गलको माटो ल्याएर खाल्टा खनेर जङ्गलको माटो मिसाएर अनि नयाँ बिरुवा रोप्ने, त्यसलाई मङ्सिर पुसदेखि फागुन चैतको महिनासम्म सुक्खा याममा ट्याङ्कीमा पानी ल्याएर पानी पटाउने, त्यसलाई सिँचाइ गर्ने। पुरानो रुखको बिरुवा र प्राकृतिक रूपमा उम्रेको देखिँदैन, तर अहिले बजारको माग अनुसार 16 8,00,000 बिरुवा वितरण गरेको डिभिजन वन कार्यालय मोरङका वन अधिकृत विशाल घिमिरे बताउँछन्। वन क्षेत्र अवैध खोलाको दहन समेत भएको स्वीकार गर्दै यसलाई व्यवस्थित तरिकाले नदीजन्य पदार्थ निकाल्न, राजस्व वृद्धि गर्न कार्यविधि बनाएर प्रदेश सरकारले अघि बढाउनु पर्ने देखिन्छ। वन क्षेत्रभन्दा बाहिरको अवस्थामा खोलाजन्य पदार्थ अत्याधिक निकालिएको अवस्था छ र वन क्षेत्रभित्र पनि कहीँ कतै खोलाजन्य पदार्थहरू चोरी भएको अवस्था पनि छ, यो कुरा स्वीकार गर्नुपर्छ। हामीले पटक पटक यसलाई नगर्नु भनेर भन्दा भन्दै वन कर्मचारीहरूबाट, त्यसमा अन्य सुरक्षा निकायहरूबाट गस्ती गर्दा गर्दै पनि चोरी छिपे पनि निकालेको अवस्था छ, तर व्यवस्थित हिसाबले नै त्यसलाई निकालेर बाहिर पठाउने र त्यसबाट राजस्व आर्जन गर्ने विषयको हकमा चाहिँ प्रदेश सरकारले केही कार्यविधि बनाउँछ र हामी त्यो प्रदेश सरकारको कार्यविधिको पर्खाइमा छौँ। वैज्ञानिक वनको अवधारणा अनुसार पुरानो बुढो रुख काटेर सो क्षेत्रमा पुनः वृक्षारोपण गर्ने गर्दा पनि वन संरक्षण अझै हुन सकेको छैन। साझेदारी वनले मोरङको भारतीय सिमानासँग जोड्ने नेपाली जनताले समेत उपयोग गर्न अझै पाएको छैन। राज्यले ल्याएको वैज्ञानिक वन अवधारणालाई सबैले पालना गर्नुपर्ने प्रदेश एकका सांसद राजकुमार ओझाको भनाइ छ। राज्यले ल्याएको चाहिँ जुन अवधारणा छ त्यो अवधारणालाई हामीले चाहिँ पालना गर्ने र त्यसलाई यदि बैठक भयो, हामीले हेर्दाखेरि स्थलगत रूपमा चाहिँ हामीले हेर्दाखेरि त्यसलाई बैठक भयो भने हामीले चाहिँ वन काट्नुपर्छ, वन बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। र त्यो चाहिँ उत्पादन भएको कटान भएको चाहिँ जिनिसहरू सही ढङ्गले चाहिँ त्यो सदुपयोग भएको छ कि छैन, बिक्री वितरण गरिएको छ कि छैन, राज्यको कोषमा चाहिँ राखिएको छ कि छैन, त्यहाँ बिरुवा चाहिँ पुनरुत्पादन गर्ने कुरामा चाहिँ लागिएको छ कि छैन, त्यो कुरालाई हामीले मेन रूपमा चाहिँ हेर्नुपर्छ। मापदण्ड विपरीत र चोरी निकासीले गर्दा वन क्षेत्रमा रहेको खोलाजन्य वस्तु दहन भए पनि सरकारले ठोस कदम अझै चाल्न सकेको देखिँदैन। खाली जमिनमा बगर र मरुभूमि जस्तो क्षेत्रमा अहिले डिभिजन वन कार्यालयले गरेको वृक्षारोपण कार्य भने प्रशंसा योग्य नै छ। कृषि टेलिभिजनका लागि मोरङ केराबारीबाट एलएन गच्छदारको रिपोर्ट।